बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात् कदापि वञ्चिता न स्युर्दुःखहीनमहासुखात् दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बोधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तुता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले ध्यानको आलम्बन अर्थात् कर्मस्थान ग्रहणसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा समाधि अर्थात् ध्यानको अभ्यासबाट वाचन अघि बढाउनेछौँ। समाधि अर्थात् ध्यानको अभ्यास। यो उपदेशसँग सम्बन्धित कुरा भएकोले विस्तारमा चर्चा गर्ने सम्भावना हुँदैन। तापनि केही मुख्य कुराको उल्लेख हामीले गर्दैछौँ। गुरु या कल्याण मित्रबाट ध्यानको आलम्बन र सम्पूर्ण उपदेशहरू प्राप्त गरिसकेपछि त्यसको अभ्यासको लागि अनुकूल स्थानमा काय विवेकमा अर्थात् जनसम्पर्कबाट रहित रहेर अभ्यास सुरु गर्नुपर्छ। अनि मनलाई आलम्बनमा अड्याउन थाल्नुपर्छ। मनले ग्रहण गर्ने प्रतिरूपलाई उद्ग्रह निमित्त भनिन्छ। त्यही उद्ग्रह निमित्त पनि चञ्चल चित्तमा निस्किन गाह्रो हुन्छ र हल्कासँग मनलाई राखेर अभ्यास गर्नुपर्छ। उद्ग्रह निमित्त निस्केपछि त्यसमा बारम्बार मनलाई अड्याएर राख्ने अभ्यास गर्नुपर्छ। यसरी मन अडिनको लागि विभिन्न अवस्थाका अनुभूतिहरू पार गर्दै जानुपर्ने हुन्छ। चित्तलाई एकाग्र बनाउने सिलसिलामा मुख्य रूपमा 9 चित्तावस्थाहरू पार गर्नुपर्ने हुन्छ। यी अवस्थाहरू कोही व्यक्तिका निमित्त 1-8 घण्टाभित्रै पार पनि हुन्छन् र व्यक्तिले ती अवस्थालाई राम्रोसँग निर्क्युल पनि गर्न नपाई समाधिमा प्रवेश गर्छ भने कोही कोही व्यक्तिका निमित्त निरन्तर लागि पर्दा पनि 29 वर्षसम्म पनि लागेको कुरा बुद्ध धर्ममा भेटिन्छ।
त्यसैले ती अवस्थाहरूको विषयमा गुरुसँग बुझेर व्यवहारिक तथ्यलाई ख्याल गर्नु नै सिद्धान्तलाई पकड्नुभन्दा बढी युक्तिसङ्गत हुन्छ। त्यसैले तिनीहरूको नाम मात्र यहाँ दिँदैछौँ। ती 9 अवस्थाहरू हुन्: 1 स्थापन, 2 संस्थापन, 3 अवस्थापन, 4 उपस्थापन, 5 दमन, 6 समन, 7 व्युपशमन, 8 एकोतीकरण, 9 समाधान। यति 9 अवस्थामा विशेष ख्याल गर्नुपर्ने अनुभूति र त्यहाँ उपयोग गर्नुपर्ने प्रतिपक्षका तरिकाहरूलाई बुझेर मनलाई एकाग्र बनाउँदै लैजानुपर्छ। जब चित्त एकाग्र हुन्छ र 9औं अवस्थामा रहन थाल्छ, तब आलम्बनको पहिले मनले ग्रहण गरेको प्रतिरूप यानि उद्ग्रह निमित्त बदलिएर धेरै परिशुद्ध र यथार्थ एवं निर्दोष आलम्बनमा बदलिन्छ, जसलाई प्रतिभाग निमित्त भनिन्छ। त्यो प्रतिभाग निमित्त उदय भएपछि चित्त एक प्रकारको समाधिमा प्रवेश गर्छ र त्यो समाधिलाई उपचार समाधि भनिन्छ। यसरी उपचार समाधि प्राप्त हुने बेला या प्राप्त भएपछि अर्थात् प्रतिभाग निमित्त देखा पर्दाखेरि शरीर र मनमा एकदम हल्कापन र खुसीको अनुभव हुन्छ, जसलाई कायिक र मानसिक प्रस्रब्धि भनिन्छ। यी प्रस्रब्धिहरू उदय हुँदाखेरि शान्तसँग मनलाई प्रतिभाग निमित्तमै राख्ने अभ्यास गरिरहनुपर्छ। यो उपचार समाधि अस्थिर हुन्छ र मन कहिले आलम्बनमै रहिराख्ने, कहिले भवाङ्गमा झर्ने गर्छ। भवाङ्ग भनेको मनमा कुनै पनि आलम्बन उपस्थित नभएको प्रभास्वर अवस्था हो। त्यो अवधिमा सावधानीपूर्वक प्रतिभाग निमित्तमा मनलाई अड्याउने गर्नुपर्छ। त्यसमा कुशल भइएन र जथाभावी भयो भने प्रतिभाग निमित्त हराउँछ। त्यसपछि त्यो त्यति सजिलोसँग फेरि आउँदैन। त्यसैले उपदेशमा प्रतिभाग निमित्तलाई एक आमाले भ्रूणको रक्षा गरे झैँ अति प्राथमिकताका साथ होसियारी अपनाएर जोगाउनु भनिएको हुन्छ। त्यसको स्थिरताको लागि भोजन, इर्यापथ, वातावरण र ऋतु, आफ्नो सरसफाइ, इन्द्रियहरूको समता, बोध्याङ्गहरूको भावना आदिद्वारा चित्तलाई उत्थान या निग्रह गर्ने, सम्प्रहर्षण र उदासीनताको यथायोग्य उपयोग गर्ने आदि कुराहरू पनि जानिराख्नु उपयुक्त हुन्छ। यस प्रकार प्रतिभाग निमित्त स्थिर भयो भने चित्त मूल समाधिमा प्रवेश गर्छ। त्यसलाई मौल ध्यान या अर्पणा समाधि पनि भनिन्छ। यो समाधिमा प्रवेश हुनु भनेको प्रथम ध्यान लाभ हुनु हो। त्यसपछि प्रथम ध्यानका 5 विशेष अङ्गहरू स्पष्ट रूपमा अनुभूतिमा आउँछन्। ती अङ्गहरूलाई 5 ध्यानाङ्ग भनेरै चिनिन्छ। ती हुन् वितर्क, विचार, प्रीति, सुख र एकाग्रता, बसिता र उच्च ध्यानहरू। त्यसपछि त्यो ध्यानलाई आफ्नो कब्जामा राख्ने यानि आफ्नो नियन्त्रणमा राख्ने अभ्यास गर्नुपर्छ, जसलाई बसिता भनिन्छ। यी पनि 5 किसिमका हुन्छन्। ती हुन्: 1 आवर्जन बसिता, 2 समावर्जन बसिता, 3 अधिष्ठान बसिता, 4 व्युत्थान बसिता, 5 प्रत्यवेक्षण बसिता। यसरी 5 बसिताहरू मार्फत प्रथम ध्यान आफ्नो काबुमा आएपछि दोस्रो ध्यान अर्थात् द्वितीय ध्यानको अभ्यासमा लाग्न सकिन्छ। द्वितीय ध्यानको पनि उपचार समाधि र अर्पणा या मौल समाधि हुन्छ। यसमा केवल प्रीति, सुख र एकाग्रता यी 3 अङ्ग मात्र हुन्छन्। वितर्क र विचारलाई त्याग्नुपर्छ। त्यसैले द्वितीय ध्यानको आलम्बन
उही नै हुन्छ भने अङ्गहरू थोरै मात्र हुन्छन्। यसमा पनि उक्त 5 वसिताहरू गरेर सिद्ध भइसकेपछि तृतीय ध्यानको लागि अघि बढ्नुपर्छ। त्यसको पनि तरिका उही नै हो र अङ्गमा प्रीतिलाई काट्नुपर्छ। त्यसैले तृतीय ध्यानमा सुख र एकाग्रता मात्र हुन्छ। चतुर्थ ध्यानमा प्रवेश गरेपछि केवल एकाग्रता मात्र रहन्छ, जसले स्मृति, सम्प्रजन्य र उपेक्षालाई समेटेको हुन्छ। यसरी यी चारै ध्यानहरूको लाभ र वसिता गर्ने अभ्यास गरेपछि समाधि राम्रो हुन्छ। प्रथम ध्यानभन्दा द्वितीय ध्यान गहिरो र उत्तम हुन्छ भने द्वितीय ध्यानभन्दा तृतीय, तृतीय ध्यानभन्दा चतुर्थ ध्यान। चतुर्थ ध्यान नै रूप रङ भएको आलम्बन अर्थात् रूप धातुको सबभन्दा माथिल्लो गहिरो समाधिको अवस्था हो। यहाँ उल्लेख गरिएका चारै ध्यानहरूलाई 4 रूप ध्यान या 4 रूप समाधि भनिन्छ र यी सबैको आलम्बन एउटै हुन्छ भने ध्यानाङ्ग घट्दै जान्छन्। यी 4 रूप ध्यानहरू 12वटा ब्रह्मलोकहरूसँग सम्बन्धित हुन्छन् र यी ध्यान मात्र गर्दा गर्दै मृत्यु हुने व्यक्ति स्वतः नै आफ्नो सम्बन्धित ब्रह्मलोकमा जन्मिन्छ। जे होस्, सम्यक समाधि भनेका यसरी लाभ गरिएका यी 4 किसिमका रूप ध्यानहरू नै हुन्। 4 अरूप ध्यान अर्थात् आरूप्यहरू। रूप, रङ, आकार नभएको समाधि भएकोले यिनीहरूलाई आरूप्य भनिएको हो। चतुर्थ ध्यानको वसिता राम्रोसँग भइसकेपछि त्यही आलम्बनको रूपलाई काटेर अनन्त आकाशलाई नै मन अड्याउने आलम्बन बनाएर त्यसको समाधिमा प्रवेश गर्न सकिन्छ। त्यसमा पनि 2 चरणका समाधिहरू प्राप्त हुन्छन्, उपचार समाधि र मौल या अर्पणा समाधि। अर्पणा भइसकेपछि फेरि पहिले जस्तै 5 वसिताहरूको अभ्यास गर्नुपर्छ र त्यो समाधि दृढ हुन्छ। यो समाधिमा अनन्त आकाश नै आलम्बन हुने भएकोले आकाशानन्त्यायतन समाधि भनिन्छ र यो त्यसैसँग सम्बन्धित अरूप धातु ब्रह्मलोकको समाधि हो। त्यसको वसिता गरिसकेपछि आकाशलाई आलम्बन बनाउनुको सट्टा त्यसलाई नै थाहा पाइरहेको होस यानि अनन्त विज्ञानलाई नै आलम्बन गराएर समाधिमा प्रवेश गर्न सकिन्छ। त्यसको सिद्धि पनि पहिले जस्तै गरी 2 चरणबाट हुन्छ। यो ध्यानलाई विज्ञानानन्त्यायतन भनिन्छ। यो नै दोस्रो आरूप्य हो। पहिलोभन्दा यो अझै सूक्ष्म र गहिरो समाधिको अवस्था हो। यसको प्राप्तिपछि पनि वसिताहरू गरेर अभ्यस्त पार्नुपर्छ। त्यसपछि केही पनि छैन अर्थात् अभाव या अकिञ्चनलाई आलम्बन गरेर समाधिमा प्रवेश गर्न सकिन्छ। त्यसो हुनाले तेस्रो आरूप्यलाई आकिञ्चन्यायतन समाधि भनिन्छ। यो द्वितीय आरूप्य भन्दा पनि गहिरो र सूक्ष्म हुन्छ। बाँकी प्रक्रिया उस्तै हुन्छ। अन्तमा चौथो आरूप्यमा प्रवेश गर्न सकिन्छ, जसमा छ पनि भन्न नमिल्ने र छैन पनि भन्न नमिल्ने खालको अति सूक्ष्मतम संज्ञाको मात्र स्थिति हुन्छ। त्यसैले यसलाई नैव संज्ञा नासंज्ञायतन समाधि भनिन्छ। यो नै समाधि या ध्यानबाट पुग्न सकिने सम्भावना भएको अति सूक्ष्मतम सम्भव अवस्था हो। यो भन्दा सूक्ष्मतम आलम्बन लिएर कसैको चित्त पनि समाधिमा प्रवेश गर्न सक्ने सम्भावना हुँदैन। त्यसैले नै यो संसारको अर्थात् भवको सबभन्दा उच्चतम या गहिरो अवस्था हो र त्यही भएर यसलाई भवाग्र पनि भनिन्छ। यो भन्दा मसिनो या सूक्ष्मतम आलम्बन नै हुँदैन।
तैपनि त्यसपछि पनि प्रवेश गर्न सकिने एउटा समाधि छ जसलाई निरोध समापत्ति या संज्ञा वेदयित निरोध समापत्ति भनिन्छ। यो अलि फरक प्रकृतिको समाधि हो जसमा संज्ञा र वेदनाको अस्थायी रूपमा निरोधै भएको हुन्छ। यी आरूप्यहरूको अभ्यासले योगीको चित्तलाई अत्यन्त कर्मण्य अर्थात् कार्ययोग्य बनाउँछ। त्यसपछि चतुर्थ ध्यानको सहाराले अभिज्ञा उत्पन्न गर्न सकिन्छ। अभिज्ञा भनेका अलौकिक मानसिक क्षमताहरू हुन्। महायान सूत्रालङ्कारमा बताइएको छ, ताम शोधयन्न भिज्ञार्थमेति कर्मण्यता पराम ध्यानेभिज्ञाभिनिर्हारलोक धातुन स गच्छति। अर्थात् ती मौल ध्यानहरूलाई क्रमैले शोधन गर्दै अत्यन्त कर्मण्य बनाउँदै अभिज्ञाका निमित्त लाग्छ र ध्यानमा अभिज्ञाको उपयोग गरेर ऊ अर्थात् बोधिसत्व लोक धातुहरूमा प्रवेश गर्छ। के को लागि त? पूजार्थम प्रमेयाणाम बुद्धानाम श्रवणाय च। अपरिमित बुद्धहरूको पूजा गर्न र धर्म श्रवण गर्नका निमित्त पनि। यसरी समाधिको अभ्यास सम्पन्न गरेर अभिज्ञाहरू उत्पन्न गरेमा धेरै प्राणीहरूको हित गर्न सकिन्छ। श्रावकयानमा अभिज्ञाहरू प्रदर्शन गर्न भगवान स्वयंले नै रोक लगाउनु भएको देखिन्छ। तापनि प्राणीको हित गर्न चाहिँ रोक लगाउनु भएको छैन भने बोधिसत्वयानमा त सकेसम्म धेरै प्राणीको हित गर्नु नै मुख्य ध्येय भएकोले धेरै सूत्रहरूमा अभिज्ञाहरूको उत्पाद गर्न नै उपदेश दिनुभएको छ। त्यही भएर अतिश दीपङ्कर श्रीज्ञानले बोधिपथ प्रदीपमा भन्नुभएको छ, तथा अभिज्ञा बलैर्हीनः सत्वार्थकरणे क्षमः। अर्थात् अभिज्ञाहरूका बलले हीन भएको अर्थात् बोधिसत्व सत्वहित गर्न सक्षम हुँदैन। अहिलेसम्म चर्चा गरिएको विषय साधारण ध्यानहरूको कसरी उपलब्धि गर्ने भन्ने बारेमा हो। यी ध्यानहरू या समाधिहरूको उपलब्धिले अघि भने जस्तै दुई किसिमका गुणहरू हासिल गर्न सकिन्छ। एक, सत्वको हितको लागि अभिज्ञा आदि उत्पाद गर्ने। दुई, महायानका प्रमुख असाधारण ध्यानहरूमा प्रवेश गर्ने। पहिलो विषय हाम्रो यो ग्रन्थको चर्चाको विषय होइन, किनकि त्यो उपदेशसँग सम्बन्धित कुरा हो र चाहनेले गुरु या कल्याण मित्रसँगै सिक्नु पर्दछ। दोस्रो विषय नै हाम्रो ध्यान पारमितासँग सम्बद्ध विषय हो। त्यसैले अब हामी त्यतातिर चर्चालाई अघि बढाउँछौँ। महायानका विशेष ध्यानहरू। महायानका ध्यानमा विशेष गरी करुणा र बोधिचित्तको भावना नै प्रमुख हुन्छन्। त्यसमा पनि 3 किसिमको करुणाको भावना हुन्छ, सत्वालम्बनी, धर्मालम्बनी र अनालम्बनी। त्यस्तै बोधिचित्तको भावना पनि समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्त गरी 2 किसिमको हुन्छ। समृद्धि बोधिचित्तभित्र प्रणिधि र प्रस्थान चित्त 2 थरी पर्दछन्। प्रणिधि चित्तको बारेमा हामीले पहिले नै बताइसकेका छौँ, जसलाई राम्रोसँग अभ्यास गर्न यही ध्यान पारमितामा, जो पुनः प्रस्थान चित्तको अङ्ग पनि हो, बताइए बमोजिमका समाधिहरूको अभ्यास गर्नुपर्दछ। त्यसपछि प्रणिधि चित्तका भावनाहरू गर्न सजिलो हुन्छ। अनालम्बनी करुणाको र परमार्थ बोधिचित्तको अभ्यास वास्तवमा प्रज्ञा पारमिताकै अभ्यास अर्थात् 6औं पारमितासँग सम्बन्धित विषय हो र शून्यताको ज्ञान उत्पन्न गर्ने भावनाको क्रम हो। क,
मैत्री र करुणाका ध्यानहरू। करुणाको ध्यान 4 ब्रह्मविहार या 4 अप्रमाण पनि भनिन्छ। त्यस अन्तर्गत पर्ने भएकोले वास्तवमा 4 ब्रह्मविहारको भावना गरेर त्यस अनुसारका समाधिहरूमा प्रवेश गरिसकेपछि बोधिचित्त भावनातिर लाग्नु सोझो पर्छ। 4 ब्रह्मविहारमा क्रमशः मैत्री, करुणा, मुदिता र उपेक्षा यी 4 पर्दछन् भनेर पहिले नै उल्लेख गरिसकेका छौँ। त्यसमा मैत्री भनेको सबै प्राणी सुख र सुखको हेतुले युक्त हुन् भन्ने चाहना हो। तर यो सोचाइ मात्र अपनाएर समाधिमा प्रवेश गर्न नसकिने भएकोले पहिले आफू, त्यसपछि मित्र, त्यसपछि तटस्थ र अन्तमा शत्रु या मन नपर्ने व्यक्तिलाई लिएर गुरु या कल्याण मित्रले दिएका आलम्बन वाक्यहरूलाई आधार बनाउँदै अलग अलग भावना गरी प्रतिभाग निमित्त पैदा गर्नुपर्दछ। यसपछि सबैलाई आलम्बन गरी अर्पणा समाधिमा जानुपर्छ। अनि मात्र क्रमशः मैत्री फैलाउने अर्थात् स्फारण गर्ने अभ्यास गर्नुपर्छ, जसमा माथि भनिएको जस्तो सबै प्राणीहरू सुख र सुखको हेतुले युक्त हुन् भन्ने चाहना फैलाइन्छ। त्यस्तै करुणा भनेको सबै प्राणीहरू दुःख र दुःखका हेतुबाट मुक्त हुन् भन्ने चाहना हो। यसमा पनि मैत्रीमा जस्तै गरी क्रमशः भावना गर्दै समाधिमा जानुपर्ने हुन्छ। अनि करुणाको स्फारण गर्नुपर्छ, यानि फैलाउने काम गर्नुपर्छ। मुदिता भनेको अरूको सुखप्रति खुसी हुनु हो, अथवा दुःखरहित महासुखबाट कोही वञ्चित नहुन् भन्ने चाहना हो। यसको भावना विधि मैत्रीमा जस्तै हुन्छ। उपेक्षा चाहिँ सुख दुःख या नजिक टाढा भन्ने भेदभावबाट रहित भई समताको स्थिति अर्थात् उपेक्षाकै स्थितिमा सबै रहन् भन्ने चाहना हो। यिनीहरूको ध्यानमध्ये मैत्री, करुणा र मुदिताको ध्यानबाट तृतीय ध्यानसम्म पुग्न सकिन्छ भने उपेक्षा केवल चतुर्थ ध्यानमा मात्र हुन्छ। त्यसकारण आफ्नो गुरुसँग मैत्री, करुणा, मुदिता र उपेक्षाका समाधिहरूको अभ्यास गर्ने विधि सबै सिकेर क्रमशः उपचार समाधि हुँदै मौल यानि अर्पणामा प्रवेश गर्नुपर्छ र पुनः द्वितीय ध्यान हुँदै तृतीय ध्यानसम्म जानुपर्छ। त्यसपछि मात्र उपेक्षाको समाधिमा प्रवेश गर्नुपर्छ। उपेक्षाले तटस्थ रहने प्रवृत्तितिर झुकाउने भएकोले बोधिसत्वलाई त्यसको ध्यानमा धेरै रहने बानी गर्नु त्यति लाभदायक हुँदैन। त्यसको सट्टा करुणाको तृतीय ध्यानमा रहने अभ्यास बढी सान्दर्भिक हुन्छ। माथि बताइएको करुणाको अभ्यास सत्वालम्बनी करुणाको हो, किनकि त्यहाँ सत्वहरूलाई आलम्बन गरेर करुणाको ध्यान पैदा भएको हुन्छ। त्यो उत्पन्न भएपछि यी प्राणीहरूले अज्ञानले गर्दा प्रतित्य समुत्पाद र 4 आर्य सत्यलाई नबुझेर दुःख पाइरहेका छन् भन्ने ज्ञान सहितको करुणा जागृत गर्नु धर्मालम्बनी करुणा हो। त्यस्तै शून्यताको बोध गरेमा संसारको अस्तित्वलाई पकड गरेर अर्थात् शून्य नदेखेर यी प्राणीहरूले दुःख पाइरहेका रहेछन् भन्ने भावनालाई आश्रय बनाउने करुणा जाग्न सक्छ। त्यसलाई अनालम्बनी करुणा भनिन्छ। हवस् त, आजलाई महायान बौद्ध दर्शकको वाचन यति नै। आजको अङ्कमा हामीले मैत्री र करुणाका ध्यानहरूसम्मको वाचन सम्पन्न गर्यौं। आगामी अङ्कमा हामी करुणाका विशेष पात्रहरू सम्बन्धी वाचनबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई
सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्।